दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। यो वर्षको मनसुन सुरु भएदेखि नै नेपालका विभिन्न स्थानमा बाढी पहिरोले तहस नहस नै पारिदिएको छ। तीमध्ये एक पहाडी भूभागमा रहेको सिन्धुपाल्चोक वर्षौंदेखि लगातार प्राकृतिक विपदको पीडा खेप्न बाध्य छ। कहिले बाढी पहिरोले, कहिले भूकम्पले गर्दा सिन्धुपाल्चोक थिलो बनेको छ। यस वर्ष मनसुनसँगै आएको बाढीले पनि सिन्धुपाल्चोकमा वितण्डा मचाइदिएको छ। मेलम्चीमा आएको बाढीले सदरमुकाम, चौतारा र हेलम्बु गाउँपालिका लगायतका स्थानमा क्षति पुर्याएको छ। यता राजनीतिक खिचातानीले बाढी पीडितको पीडामा कतिले खेल्ने मौका पनि पाएका छन्। आज हामी सिन्धुपाल्चोकमा बाढी पहिरोले मचाएको वितण्डा र पीडितको घाउमा मलम लगाउन स्थानीय नेताले के गरे त भन्ने कुरामा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ बागमती प्रदेशसभा सदस्य तथा सिन्धुपाल्चोकबाट निर्वाचित पूर्व सामाजिक विकास मन्त्री युवराज दुलाल। स्वागत छ मान्यज्यू यहाँलाई। हजुर धन्यवाद। कस्तो छ यहाँलाई? यस्तै छ। अहिले बाढी पहिरोले सिङ्गो जिल्लालाई ठुलो असर गरेको छ। त्यसले गर्दाखेरि नागरिकहरू एउटा पीडामा हुनुहुन्छ र हामी पनि त्यसमा सहानुभूति गरेर, पीडाको सहानुभूति गरेर त्यसबाट मुक्ति पाउने कोसिस गर्दैछौँ। अहिले देशका थुप्रै स्थानमा प्राकृतिक विपत्तिको आतंक खेप्न बाध्य छन् आम नागरिक। यसको बढी मारमा पर्यो सिन्धुपाल्चोक। यहाँ सोही क्षेत्रको नागरिक पनि र पूर्व मन्त्री, एक जिम्मेवार नेता पनि हुनुहुन्छ। यो विपत्तिमा यहाँ स्वयं मेलम्ची क्षेत्रमा बसेर काम गर्नुभयो। अझै पनि बाढी पहिरो नरोकिएको सिन्धुपाल्चोक क्षेत्रको अहिले अवस्था के छ? त्यहाँको सिन्धुपाल्चोक अहिले घायल बनेको छ। त्यहाँ सोही क्षेत्रमा काम गर्दा के पाउनुभयो? सिन्धुपाल्चोक खास गरिकन अहिले एउटा अकल्पनीय बाढी मेलम्ची खोलामा गत असार 1 गते आएको अकल्पनीय बाढी अहिले हाम्रो सबैभन्दा ठुलो चासोको विषय रहेको छ। र त्यो सँगै इन्द्रावती खोलाकोमा पनि बाढी आएको थियो। याङ्ग्री भन्ने ठाउँमा पनि त्यसले क्षति पुर्याएको छ र भर्खरै भटेकोसी नदीमा पनि बाढी आएर तातोपानी आसपासका क्षेत्रहरूमा पनि क्षति पुर्याएको छ। र मूलत अहिले सिन्धुपाल्चोकमा यो प्राकृतिक विपत्तिको क्षतिको कुरा गर्दाखेरि हामी असार 1 गते राति हेलम्बुको शिरमा एउटा भ्रेमाथाङ भन्ने ठाउँमा गएको पहिरोको कारणले मेलम्ची नदीमा आएको बाढी, लेदो र अन्य नदीजन्य ढुङ्गा, माटो लगायतले त्यस क्षेत्रमा पुर्याएको एउटा अकल्पनीय क्षतिको कुरालाई प्राथमिकता राखेर गर्छौँ। त्यहाँको जनजीवन अहिले एउटा सहज अवस्थामा आउन सकेको छैन। नागरिकहरू आज 12 दिन बितिसक्दा पनि, 13औं दिन लागिसक्दा पनि एउटा त्रासको अवस्थामा उहाँहरू हुनुहुन्छ। रातको निन्द्रा आज 13 रातसम्म त्यहाँ नदी किनारका र आसपासका क्षेत्रका जनताहरू राम्रोसँग सुत्न सक्नु भएको छैन। प्रत्येक रात दिउँसो हिमाली क्षेत्रमा पर्ने पानीका कारणले नदी प्रवाह बढ्ने, नदीको बहाव बढ्ने र नागरिकहरूमा एउटा हल्लाखल्ला र त्रासको वातावरण सिर्जना भइ नै राखेको छ। सुरुको दिनमा आएको बाढीले सार्वजनिक संरचना, निजी घरहरू, विभिन्न व्यावसायिक कृषि, ट्राउट फार्म, भैँसी फार्म, बङ्गुर फार्म, होटल रिसोर्टहरू र सार्वजनिक निर्माणमा पुल, झोलुङ्गे पुल, विद्यालय भवनहरू र व्यक्तिको अदृश्य रूपमा आज नदीमा परिणत भएको जस्तो देखिने, बगरमा परिणत भएको जस्तो देखिने करिब 30 किलोमिटर क्षेत्रमा भएका खेतीयोग्य जमिन कोही सम्पूर्ण रूपमा नदीले पुरेर बगरमा परिणत भएको छ भने अधिकांश ठाउँहरू अहिले पनि कटानको जोखिममा रहेका छन्। घरहरू र सार्वजनिक संरचनाहरू अहिले पनि कटानको जोखिममा रहेका छन् र त्यहाँको जनजीवन चाहिँ असाध्यै असहज छ। यहाँले यति जानकारी राख्दाखेरि यहाँसँग अरू थप जानकारी के छ? जनधनको क्षति कति जति भयो होला अनुमानित भन्दा पनि अहिले हामी हेलम्बु गाउँपालिकामा 16 जना नागरिकहरू बेपत्ता या दिवंगत हुनुभएको छ। हामीले त्यो स्थलगत रूपमा नै उहाँका परिवारहरूलाई र उहाँहरू कहाँबाट बेपत्ता हुनुभयो भन्ने कुरा म आफै गएर सबै कुरा मैले बुझेको छु। र त्यहाँ एउटा मेलम्ची खानेपानीमा काम गर्ने चाइनिज क्याम्प भन्छौँ हामी, तिम्बुभन्दा मुनि, त्यो चाइनिज क्याम्पबाट केही चिनिया नागरिक र भारतीय नागरिक हराएको अहिले पनि आशंका छ र केहीको शव चाहिँ नदीको तल हामीले भेटि नै सकेका छौँ, सरकारले भेटिसकेको छ।
र त्यहाँ एकिन चाहिँ चाइनिज क्याम्पमा कति भयो भन्ने हामी सक्दैनौँ, तर अन्य हेलम्बुवासी र हेलम्बुमा आएका जिल्लावासीहरूको विवरण चाहिँ 16 जनाको हो। करिब हेलम्बु, मेलम्ची र पाँचपोखरीको याङ्ग्री भन्ने ठाउँमा गर्दा 400 घरगोठहरू आंशिक र पूर्ण क्षति भएका छन्। 5वटा मोटरेबल पुल पूर्ण रूपमा कोल्याप्स भएको छ, त्यसको कुनै जगजिलो छैन। 13वटा झोलङ्गे पुल केही आंशिक र अधिकांश पूर्ण रूपमा नष्ट भएका छन्, त्यसको कुनै जगजिलो छैन। 2वटा सामुदायिक विद्यालय र एउटा संस्थागत विद्यालय इस्ट पोइन्ट बोर्डिङ स्कुल भन्ने सम्पूर्ण रूपमा कोल्याप्स भएको छ र 2वटा सामुदायिक विद्यालय तेर्से मावि र सरस्वती मावि ग्याल्थुममा क्षति पुगेको छ, आधा र आंशिक क्षति पुगेको छ। घरको विवरण मैले भनिहालेँ, जनताको जग्गाको विवरण मैले भनिहालेँ र त्यहाँको अहिले रोड कनेक्टिभिटी अस्तव्यस्त छ। सबै ठाउँहरूमा सहज आवत जावत सडकबाट गर्न सकिँदैन। इलेक्ट्रिसिटी विद्युतको चाहिँ 10 दिनसम्म हेलम्बु र पाँचपोखरी गाउँपालिका सम्पूर्ण रूपमा विद्युत सुचारू हुनबाट वञ्चित रह्यो र त्यहाँ प्रत्यक्ष प्रभावित हामी सबैले राहत लिएर जान्छौँ। को विस्थापित भयो, कसो घर बगायो, तिनीहरूलाई हामी केन्द्रित गर्छौँ। तर 10 दिनसम्म चाहिँ बत्ती नआउँदाखेरि विद्युतीय सहारामा मानिसको जीवनशैली चलेको छ। मिल चल्नुपर्छ, मिल नचल्दाखेरि कुटानी पिसानी हुँदैन र नागरिकका घरमा भएको खाद्यान्न सकिन्छ। 10 दिनसम्म अथवा त्योभन्दा बढी समयको लागि जोहो गरेको प्राय हुँदैन र सडक यातायात नचल्दाखेरि किनेर खाने अवस्था पनि त्यहाँ छैन। भन्दाखेरि यहाँबाट हेरे जस्तो एउटा बाढी आयो नदी किनारमा केही क्षति भयो जस्तो होइन। त्यहाँको सिङ्गो गाउँपालिका, हेलम्बु गाउँपालिका र पाँचपोखरी थाङपाल गाउँपालिका सम्पूर्ण रूपमा प्रभावित भएको हो। पूर्ण रूपमा क्षति भएका पनि, नदीले असर गरेका पनि, नगरेका पनि नागरिकहरू सिन्धुपाल्चोक घायल अवस्थामा छ। अझै पनि तपाईँको केही समय केही ठाउँहरूमा अहिले आंशिक रूपमा हेलम्बु र पाँचपोखरीमा बिजुली सुचारू गरिएको छ, तर अधिकांश वडाहरूमा, बस्तीहरूमा अझै केही महिनासम्म विद्युत आपूर्ति सहज गर्न सकिने अवस्था छैन। मोटर जान सक्ने अवस्था छैन। झोलङ्गे पुल मान्छे हिँडेर जाने अवस्था पनि छैन। मेलम्ची ग्याङ, तार्के ग्याङ जस्ता मेलम्ची हेलम्बु गाउँपालिकाको वडा नम्बर 1 यस्ता बस्तीहरू छन् जहाँ मोटरको कुनै सम्भावनै छैन। एयर लिफ्टिङ गरेर खाद्यान्न लानुपर्ने अवस्था छ। त्यसकारणले त्यहाँको अवस्था चाहिँ एकदमै जटिल छ। अब यो अवस्थामा प्राकृतिक विपत्ति भनेको त बाजा बजाएर आउँदैन। यो अचानक हो। सिन्धुपाल्चोक क्षेत्रमा प्रत्येक वर्ष यस्ता विपत्ति आउँछन् जुन हामीले पूर्व तयारी गरेर अझै पनि रोक्न सकिएको छैन। यो कमजोरी सबैले स्वीकार्नु पनि पर्छ। बागमती प्रदेशसभा सदस्य सिन्धुपाल्चोकबाट निर्वाचित यहाँ पूर्व सांसद पनि, पूर्व मन्त्री पनि हुनुहुन्छ। यो विपत्तिको घडीमा परेका सिन्धुपाल्चोकवासीको पीडामा मलम लगाउनको लागि आजसम्म यहाँले के गर्नुभयो? 1 गते बेलुका 7 बजे म हेटौँडामा थिएँ। प्रदेश सरकारको वार्षिक बजेट सम्बोधन भइराखेर सकिएको थियो करिब, र आर्थिक विधेयक अर्थमन्त्रीले पेश गर्ने काम हुँदै थियो। तत्काल मलाई हेलम्बु गाउँपालिकाबाट एकजना साथी विश्वराम भन्ने साथीले फोन गर्नुभयो र नदीको नदीको बिचमा दुईपट्टिबाट भङ्गालो आएर बिचमा चाहिँ उहाँहरूको खेतीमा बसेका 2 जना नागरिकहरूलाई खोलाले बगाउने स्थिति आयो। खोलो बढेर आयो। उहाँहरूलाई कुनै तरिकाबाट निकाल्न सकिन्छ कि भनेर उहाँले फोन गर्नुभयो। मैले तत्कालै मेलम्चीको बेसमा रहेको नेपाली सेनालाई खबर गर्नको लागि मैले त्यहाँ आफ्ना साथीहरूलाई परिचालन गरेँ र एयर लिफ्टिङ गर्न सकिन्छ कि भनियो, तर साँझ परिसकेको र त्यो सम्भव भएन। हामी कुरा गर्दा गर्दै उहाँहरूलाई नदीले बगायो। त्यस लगत्तै म हेटौँडाबाट फोन अफ गरेर आफैले गाडी ड्राइभ गरेर अरू माननीयहरूसहित म काठमाडौँ आएँ र त्यो दिन असाध्यै झरी वर्षा परेको कारणले चितवनको बाटो आउँदा 2 बजे काठमाडौँ आइपुगेँ राति, र 2 बजेबाट स्थानीय साथीहरूसँग सम्पर्क गरेर बाटो कहाँ के कस्तो छ र काठमाडौँबाट केही साथीहरू लिएर म 4 बजे यहाँबाट हिँडेर 7 बजे मेलम्ची पुगेँ। म बाटो असाध्यै कठिन थियो। 7 बजे 2 गते बिहान 7 बजे मेलम्ची पुगेर म 11 गते काठमाडौँ फर्केँ राति। भनेपछि 10 दिन मैले लगातार 9 रात 10 दिन म हेलम्बु, मेलम्ची र पाँचपोखरी क्षेत्रमा कतिपय ठाउँमा हिँडेर, कतिपय ठाउँमा मोटरसाइकल चढेर, कतिपय ठाउँमा गाडी चढेर गाडीहरू फेर्दै
विभिन्न बस्तीहरूमा पहिला क्षतिको प्रारम्भिक अनुमान गर्न र नागरिकहरूलाई सान्त्वना हामी साथमा छौँ भन्ने एउटा सान्त्वना दिनको लागि र उहाँहरूलाई कसरी उद्धार गर्न सकिन्छ र राहत दिन सकिन्छ आपतकालीन अवस्थामा भन्ने कुराको 1-2 दिनमै मैले सर्वे गरेँ र सँगसँगै विभिन्न सङ्घ संस्था र पार्टी पङ्क्तिलाई परिचालन गर्ने, स्थानीय तहको सरकार, प्रदेश सरकारलाई र केन्द्रीय सरकारका निकायहरूलाई समन्वय गर्ने र राज्यका तर्फबाट अधिकतम छिटोभन्दा छिटो ऱ्यापिड रेस्पोन्स गर्नको लागि पहल गर्ने लगायतको कामहरू स्थलगत रूपमा रहेर जनताहरूसँगै पीडितहरूसँगै रहेर काम गर्ने मैले सुरुवात गरेँ। सबै बेपत्ता नागरिकका परिवारमा गएर मैले भेटेँ, उहाँहरूलाई तत्काल 2 दिनभित्र राहत सामग्रीहरू पुर्याउने काम मैले गरेँ र सँगै नदीले थप क्षति नपुर्याओस् भन्ने हिसाबले नागरिकहरूले विभिन्न बस्तीहरूको संरक्षण र मूलत त्यो हेलम्बोमा एउटा पुल बाँकी छ, रातो पुल भनेर जो बहुचर्चित पनि छ, चनौटीमा रहेको रातो पुल, र त्यो पुल पनि नदीको उच्च जोखिममा पर्यो र यो पुल बचाउनुपर्छ भन्ने सबैतिरबाट नागरिकहरूको आवाज आइसकेपछि त्यो पुल बचाउनको लागि मैले आफ्नै पार्टीलाई भनेर राज्यको तर्फबाट ढिला हुने, प्रक्रियागत ढिला हुने भएपछि 200 थान जाली, तार जाली किनेर स्वयंसेवी रूपमा आफैबाट सुरुवात गरेर त्यो पुल संरक्षण गर्न लागि विभिन्न कम्पनीहरूसँग डोजर, स्काइभेटर लगायतका अरू गाडीहरू मागेर त्यो काम अहिले हामीले गरिराखेका छौँ। र तत्काल सडक यातायातलाई कसरी सुचारू गर्ने भन्ने सवालमा मेलम्ची नगरपालिका र हेलम्बो गाउँपालिकासँग समन्वय गरेर म आफै पनि स्थलगत रूपमा बसेर यसरी गर्दा छिटो हुन्छ भन्ने हिसाबले सडक सुचारू गर्नको लागि मैले पहल कदमी लिएँ र इलेक्ट्रिसिटी कनेक्टिभिटी कसरी जोड्न सकिन्छ, किन भन्दा त्यहाँको जनजीवन अस्तव्यस्त भयो, फोन लाग्दैन, कहाँको जनताको अवस्था के छ भन्ने कुरा पनि पत्ता लगाउन सकिँदैन। र मैले अघि नै भने अप्रत्यक्ष रूपमा पीडित धेरैको लागि पनि विद्युत अनिवार्य बनिसकेको छ र विद्युत प्राधिकरणको केन्द्रीय कार्यालय, जिल्ला स्थित कार्यालय, त्यहाँको शाखा कार्यालय, अन्य कर्मचारीहरूसँग नियमित सम्पर्क गरेर उहाँहरूसँगै लागेर छिटोभन्दा छिटो विद्युत आपूर्ति सहज गर्नको लागि म लागेँ र जे कुराहरू त्यहाँ पर्थ्यो नेपाली सेनासँग समन्वय गरेर विभिन्न ठाउँमा हेलिकप्टरबाट रासनहरू झार्नको लागि यो ठाउँमा चाहिँ झार्न उपयुक्त हुन्छ, यहाँ जनताहरूले पाइराखेका छैनन् भन्ने कुरा प्रत्यक्ष रूपमा फिल्डमा बसेर देखेका समस्याहरू कुनै पनि बाँकी नराखिकन एउटा स्वयंसेवी र एउटा जनप्रतिनिधिको हैसियतले म आफू लागि नै परेँ भन्ने मलाई लाग्छ। जस्तो यहाँले गरेको जुन कार्य गर्नुभयो, त्यो पीडामा मलम लगाउने कार्य गर्नुभयो, त्यहाँका जोखिमयुक्त बस्तीहरूमा जो पीडामा छन् त्यहाँका नागरिकहरूलाई उद्धार गर्नुभयो, त्यसको कामको सराहना सबैले गर्नेछन्। तर यहाँले जुन क्षेत्रमा बढी जोखिम छ सिन्धुपाल्चोकको, अहिले पनि त्यहाँ बाढी पहिरो गइ नै रहेको छ, धेरै बस्तीहरू बगाएको छ, ती क्षेत्रहरूमा त्यति ध्यान दिनु भएन भन्ने गुनासो छ। त्यस्तो होइन जस्तो लाग्छ मलाई। सिन्धुपाल्चोकमा जुन बाढी पहिरो गयो विगतदेखि नै गइराखेको पनि छ र जहाँ जहाँ तपाईँको पूर्व तयारीको कुरा गर्दाखेरि राज्य पक्षबाट पूर्व तयारी गर्ने कुरा हो र सिन्धुपाल्चोकमा जे घटनाहरू अहिले भइराखेका छन् यो पूर्व तयारी गरेर पनि हुने खालका मात्रै छैनन्, यो धेरै नै अकल्पनीय मानिसहरूको सोचाइभन्दा अलिक फरकबाट अहिले तपाईँले पनि मैले पनि विभिन्न मिडियाहरूमा हामीले सुनिराखेका छौँ। खोलामा गएर घर बनाएपछि यस्तो भइहाल्छ नि भन्ने जस्तो अरू कुराहरू हामीले सुनिराखेका छौँ। मैले एउटा कल्पना गरेँ, यदि नारायणी नदी जो त्रिशुली नदी हामी भन्छौँ, तपाईँ कल्पना गर्नुहोस् 10 मिटर त्यो आफ्नो साबिकको बहावको लेभलबाट 10 मिटर भर्टिकल हाइटमाथि आयो भने के हुन्छ होला, भरतपुर र नारायणगढ बजारको अवस्था के हुन्छ होला। तर अहिलेको मेलम्ची नदी त एभरेजमा 20 मिटर हाइटमाथि आएको छ, 20 मिटर एभरेजमा। मैले आफैले प्रत्यक्ष हेर्दाखेरि 30 मिटर अग्लो झोलङ्गे पुल डुबाएको छ, त्योभन्दा माथिबाट चाहिँ अहिले नदी बग्छ र 10 मिटर, 5 मिटर, 8 मिटरका तपाईँको सबै सडक पुलहरू बगाएको छ र दोलालघाटदेखि तिम्बुसम्म चाहिँ करिब 40-50 किलोमिटर क्षेत्रमा सम्पूर्ण रूपमा नदीको आफ्नो साबिकको लेभलभन्दा माथि आएको छ। यो खालको लेभलको प्राकृतिक विपत्ति आउन सक्छ र हामी टारहरूमा बसेका सडकको चाहिँ पुलभन्दा माथिका बस्तीहरू पनि बगाउँछन् भनेर कल्पना त सायदै गरिन्छ। यसमा के छ भन्दाखेरि जस्तो अहिले मेलम्ची खोलामा आएको बाढीले हजारौँ हेक्टर जमिन बगाएको छ, सयौँ बस्ती जोखिममा पारेको छ, दर्जनौँ व्यक्ति बेपत्ता छन्, केही व्यक्तिको मृत्यु समेत भइरहेको अवस्थामा उक्त क्षेत्रको जोखिम न्यूनीकरणका लागि पूर्व मन्त्रीको नाताले यहाँले कुनै काम गर्न सक्नु भएन र चनौटेको सीमित ठाउँमा बसेर पुल जगाउनका लागि मात्र दुलाल लागि परेका छन्। अहिले यसो भनिएको हो, त्यो म चनौटेको पुलमा केही 1 दिन 2 दिन मैले काम गरेँ, त्यस हिसाबले अब कतिपयलाई म त्यहाँ बसेर काम गरेको चित्त पनि बुझेको छैन। राजनीतिक अस्वस्थ राजनीतिक सोचाइ राख्ने र अस्वस्थ राजनीतिक प्रतिस्पर्धाको सोचाइ राख्ने
सङ्कीर्ण मानसिकताबाट माथि उठ्न नसक्ने एउटा प्रवृत्ति पनि त्यहाँ छ। उहाँहरूले त्यसरी सोचेको हुनसक्छ। तर सबैभन्दा पहिला मेलम्ची गएर त्यो नदी किनारका बिचमा घरहरूमा फँसेका नागरिकहरूलाई एयरलिफ्टिङ गर्ने कामदेखि याङ्रीमा चाहिँ खोला पारी फँसेका मान्छेहरूलाई एयरलिफ्टिङ गर्ने काम मैले आफैले प्राइभेट हेलिकप्टर पठाएर पनि गरेको हो। नेपाली सेनासँग समन्वय गरेर यसरी छिटो गर्नुपर्छ भनेर मैले नै गरेको मेलम्चीमा। यदि तपाईँहरूले समयमा गर्नु हुँदैन भने मसँग प्राइभेट हेलिकप्टर रेडी छ, म आफै त्यसलाई रेस्क्यु गर्छु भनेर गर्ने मान्छे मै हो। त्यहाँका स्थानीय नागरिक जनप्रतिनिधिहरू मसँगै हुनुहुन्छ, सेना प्रहरी मसँगै छ। त्यस कारणले यो कुरा होइन। तर पछिल्लोचोटि सबैको चासो रहेको रातो पुल चाहिँ संरक्षण गर्नु पर्यो भनेपछि चनौटेको रातो पुल अहिले पनि जोखिममा छ। त्यो पुल भएन भने मैले अघि नै भने 7-8वटा वडा मेलम्ची, पाँचपोखरी र हेलम्बु स्थानीय तहका 7-8वटा वडा चाहिँ एउटा टापुमा परिणत हुन सक्ने खतरा अहिले पनि छ। त्यसकारणले त्यसमा मैले केही तारजाली खसालेर त्यहाँ स्वयंसेवी अभियान सुरु गरौँ भनेर गरिएको हो। र सँगै चनौटे बजारमा जुन क्षति पुगेको छ त्यसको प्रोटेक्सनको लागि त्यहाँको चाहिँ डिपोजिटहरू निकाल्नको लागि गाडी मैले नै पहल गरेर त्यहाँ पठाएको छु। मेलम्चीमा बाटो खोल्नको लागि म नै आएर प्रत्यक्ष त्यहाँ बसेर स्थानीय तह समन्वय गरेर मैले गरेको छु। आर्मी ब्यारेकमा बसेर याङ्री लगायत हेलम्बुका तिमु क्षेत्रहरूमा रासन लानको लागि मैले नै समन्वय गरिराखेको छु। त्यसकारणले भिजिबल कामहरू देखेर मलाई कसैले आरोप लगाएको हुनसक्छ। तर इनभिजिबल एउटा लिडरसिपको नाताले कसरी पहल कदमी लिनुपर्छ सेन्ट्रल लेभलदेखि लोकल लेभलसम्म भन्ने कुरा जति मैले गरेको छु सायद अरू कसैले गरेको छैन। यसको एक प्रुफहरू मसँग छ र मैले यो आफ्नो कर्तव्य सम्झेर गरेको हो। कसैलाई चाहिँ प्रचार गर्नको लागि, देखाउनको लागि या अस्वस्थ राजनीतिक प्रतिस्पर्धाको लागि होइन। यो मात्रै होइन, सिन्धुपाल्चोक जिल्लाका विगतमा भएका विपत्तिहरूमा पनि ऱ्यापिड रेस्पोन्स गर्नको लागि जुनसुकै ठाउँमा भए पनि म पुगेको छु। म मन्त्री हुँदा हेटौँडैबाट हेलिकप्टर चढेर पनि भटेकोसी नदीमा कसरी छिटोभन्दा छिटो रेस्क्यु गर्न सकिन्छ भनेर पुगेको मान्छे हुँ। म चाहिँ सिन्धुपाल्चोकमा गाडी एक्सिडेन्ट हुँदाखेरि सबभन्दा पहिला हेटौँडामा भएको मान्छे हेलिकप्टर लिएर चाहिँ उहाँहरूको उद्धारमा पनि उपचारको लागि नै मै पुगेको हो। त्यसकारणले मलाई आफ्नो ठाउँबाट भन्दाखेरि मैले कुनै कोसिस र कुनै कसरत होइन इमर्जेन्सी रेस्क्यु र तपाईँको राहतको लागि कुनै कसर बाँकी राखेको छैन र कुनै ठाउँमा केन्द्रित भएको भन्ने कुरा पनि होइन। एक जनप्रतिनिधिको नाताले उसले चाहेमा त्यो क्षेत्रको विकास निर्माण र त्यो क्षेत्रलाई माथि उठाउनको लागि केसम्म गर्न सक्छ? उसको योगदान कस्तो रहन्छ? एउटा जनप्रतिनिधिले चाहँदाखेरि धेरै काम गर्न सक्छ। एक्लै गर्ने होइन, उसले टिमवर्क गर्नुपर्छ। हामीले जनप्रतिनिधि भएपछि राज्यका अङ्गहरू, स्थायी अङ्गहरूलाई परिचालन गर्ने एउटा ल्याकत जनप्रतिनिधि राख्नुपर्छ र चाहिँ राज्यका विधि प्रक्रियाहरूलाई छोटो कसरी गर्न सकिन्छ, कानुन सम्मत हिसाबले र कर्मचारीलाई एउटा विश्वासमा लिएर कसरी गर्न सकिन्छ भन्ने सोचाइ जनप्रतिनिधि राख्नुपर्छ। र म आफै पनि एउटा कार्यकारी भएर मन्त्रीको रूपमा काम गर्दाखेरि पनि मलाई आफूले जसरी काम गरेँ चाहने हो भने सकिन्छ भन्ने कुरा लाग्छ। त्यसकारणले हरेक कुराको ज्ञान राख्नुपर्छ। सूक्ष्म ज्ञान नराख्ने हो भनेदेखि हामीले कसैलाई पनि परिचालन गर्न सक्दैनौँ। नीतिगत कुराको होस्, कर्मचारीको मनोवृत्तिको होस्, हाम्रा विधिगत प्रक्रियाको होस्, त्यो सबै कुराको र जनताको अपेक्षा र चाहनाको सूक्ष्म ज्ञान हामीले राख्ने हो भने कसरी त्यसलाई रेस्पोन्स गर्न सकिन्छ, ट्रिट गर्न सकिन्छ भन्ने कुरामा एउटा जनप्रतिनिधि सफल हुन्छ भन्ने चाहिँ अनुभव मसँग छ। गत वर्ष पनि यहाँले कुरा निकालिहाल्नुभयो। सिन्धुपाल्चोकको 12 विषय नगरपालिकाको जम्मू, खागदल, नागपुजे र जुगल गाउँपालिकाको लिदीमा पहिरो गयो। त्यहाँ ठुलो जनधनको क्षति भयो। त्यति बेला प्रदेश सरकारले कति ठाउँमा बाढी पीडितलाई घर बनाइदिने, बस्तीको पुनर्निर्माण गरिदिने भन्ने घोषणा गरेको थियो। त्यति बेला तपाईँ मन्त्री हुनुहुन्थ्यो। तर आजसम्म पनि ती बाचाहरू पुरा भएनन्। जुन बेला मन्त्री हुँदाखेरि यहाँले बोलेको बाचा र अहिले पनि त्यहाँका पीडित नागरिकहरू टेन्ट र त्रिपालमा बस्न बाध्य छन्। किन पुरा भएन यो बाचा? यसमा निरन्तर लागिरहने विभिन्न जनप्रतिनिधिहरूमध्ये म एउटा हो र इमर्जेन्सी हामी त्यहाँ रेस्क्युमा जाँदाखेरि हामीले घोषणा गरेको कुरा पनि हो। तर त्यसमा बिर्सन नहुने कुरा के छ भने स्थानीय तहले एकीकृत बस्तीको लागि जग्गा उपलब्ध गराउने र प्रदेश सरकारले एकीकृत बस्ती निर्माण गर्ने भन्ने हाम्रो कार्यक्रम थियो। बागमती प्रदेश सरकारसँग त्यति बेला पनि अहिले पनि एकीकृत बस्ती निर्माण गर्ने कार्यक्रम छ। तर स्थानीय तहले र जग्गा हामी सबैले पनि स्थान उपलब्ध गराउन नसकेको कारणले त्यो कार्यक्रम कार्यान्वयन भएन। नम्बर 1। नम्बर 2, हामीले इमर्जेन्सी त्यहाँ बेपत्ता मृतक परिवारलाई केही आर्थिक राहत दिने पनि घोषणा गरेका थियौँ। लगत्तै केन्द्रीय सरकारले एकद्वार नीतिबाट हामीले 3 लाख दिने, प्रदेश सरकारहरूले दिन मिल्दैन भनेपछि त्यो पनि हाम्रो रोकियो।
र हामीले के गर्यौँ भन्दा केही नगरेको होइन। हामीले अहिले सम्माननीय सभामुख अग्निप्रसाद सापकोटाज्यू त्यही क्षेत्रको प्रतिनिधि पनि हुनुहुन्छ। उहाँको नेतृत्वमा बारम्बार केन्द्रीय सरकारसँग सम्माननीय प्रधानमन्त्रीज्यूसँग हामीले लबिङ गरेर नै यो विपदलाई न्यूनीकरण कसरी गर्न सकिन्छ र प्राकृतिक विपत्तिलाई कसरी रेस्पोन्स गरिन्छ दीर्घकालीन पुनर्निर्माण भनेर राष्ट्रिय विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण अहिले बनेको छ। त्यसमा चाहिँ सिन्धुपाल्चोकको यी घटनाहरू र हाम्रो भूमिका छ। त्यसबाट तत्कालीन रूपमा चाहिँ अस्थायी आवास निर्माण गर्नको लागि राज्यका तर्फबाट 50,000 आर्थिक सहायता दिने र दीर्घकालीन घर बस्ती पुनर्निर्माणको लागि 5 लाख रुपियाँ पैसा दिने, भूकम्पमा 3 लाख दिएको थियो र जग्गा नहुनेहरूलाई जग्गा किन्नको लागि 3 लाख दिने पनि निर्णय गराइएको छ राज्यबाट। त्यसकारणले हामीले नगरेको होइन, बारम्बार लिदी नागपुजे लगायतका ठाउँहरूमा हामी गएका छौँ र जनताहरूलाई यी कुराहरू हामीले सुसूचित गरेका छौँ। आजसम्म किन पुरा भएन? बाचा पुरा भइसकेको छ, अब बाँकी काम कार्यान्वयनको मात्रै बाँकी छ। कार्यान्वयनमा पनि अब जनताहरू अहिले उहाँहरू पनि अल्मलिनु भएको छ। होइन, यसमा चाहिँ अब हाम्रो पार्टमा कोर्टमा बल छैन। उहाँहरू एकीकृत बस्तीमा बस्न चाहनुहुन्छ या कुन ठाउँमा बस्न चाहनुहुन्छ, जग्गा किनेर या एकीकृत बस्तीमा भन्ने कुरा उहाँहरूले डिसाइड गरेर आएपछि राज्यले कार्यविधि बनाएर पैसा रेडी गरेर बसेका छ। त्यस कारणले हाम्रो पार्ट सकियो, तर जनताको पार्टमा पनि बसेर हामी सहजीकरण गरिराखेका छौँ। जस्तो विकासको काममा युवराज दुलाललाई अर्को पनि एउटा कुरा आएको छ, आफू अनुकूल काम गर्ने र आफ्नो निर्वाचन क्षेत्र बाहेक कतै पनि बजेट विनियोजन नगर्ने सस्तो चुनावी प्रचारका लागि उहाँले यो काम गरिरहनु भएको छ भन्ने चाहिँ कुरा आयो, जुन चाहिँ राजनीतिक कुराहरूबाट प्रेरित छ भन्ने। मलाई एउटा अवसर तपाईँले दिनुभयो प्रश्न सोधेर। बागमती प्रदेशमा 119 वटा स्थानीय तह छन्। 119 वटा स्थानीय तहमा पुग्ने, 119 वटा स्थानीय तहमा विकास निर्माणका योजना हाल्ने चाहिँ मान्छे म हो। 119 वटा स्थानीय तह तपाईँले सोध्नुभयो भने 13 जिल्लाका म सबै कन्ठस्थ अहिले भनिदिन्छु। एक्सनको लागि हो, बजेटमा पनि हो। 119 वटा स्थानीय तहमा कार्यक्रम पठाउने र बागमती प्रदेशका मैले के गर्थेँ, म सामाजिक विकास मन्त्री थिएँ। शिक्षा, स्वास्थ्य, युवा, खेलकुद, महिला, बालबालिका मेरो क्षेत्राधिकारभित्र थियो। त्योभित्र गर्नुपर्ने कामहरू तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। स्वास्थ्य क्षेत्रमा बागमती प्रदेशमा के गर्ने भनेपछि सबै नागरिकको समान पहुँच, गुणस्तरीय स्वास्थ्य सेवामा सबै नागरिकको समान पहुँच पुर्याउने भनेपछि स्थानीय तहमा भएका स्वास्थ्य संस्थाहरूलाई अपग्रेड गरेर त्यसलाई हस्पिटलको रूपमा विकास गर्ने काम गर्ने मान्छे मै हो, पहलको दिने मान्छे मै हो। मैले प्रदेशभरिको कुरा गरेँ, जिल्लाको कुरा होइन। मान्छेहरूले जिल्लामा केही चाहिँ ठुला मेगा प्रोजेक्टहरूलाई हेरेर मलाई त्यो आरोप लगाएको त्यो म होइन, अरूले चाहिँ चुनावी हिसाबले यसले गर्यो भन्ने सोचाइ राख्ने चाहिँ अरू हुन्। मैले त्यो गरेको छैन। सिन्धुपाल्चोकमै जाँदाखेरि म सिन्धुपाल्चोक प्रतिनिधि सभा 2को 1बाट म निर्वाचित भएको, तर 2को 2मा मैले जे काम गरिराखेको छु। आज मेलम चाहिँ एउटा ठुलो मेरो सपना, त्यहाँ बहुद्देश्य कबड कोल्याप्स भएको छ। 2वटा हस्पिटल मैले त्यही क्षेत्रमा निर्माण गरिराखेको छु, बजेट हालेर ठुला 1500 अस्पतालहरू। मैले एउटा उदाहरण दिन खोजेको। त्यस कारणले सस्तो चुनावी नाराको हिसाबले मैले के गरेकै छैन। मैले मात्रै के हो भने बागमती प्रदेशका 13 जिल्लामा एउटा चाहिँ भौगोलिक नक्साङ्कनको आधारमा स्वास्थ्य संस्थाहरू निर्माण गर्नु पर्यो, त्यो गरेको हो। बागमती प्रदेशका 13 जिल्लाहरूमा प्राविधिक तथा व्यवसायिक शिक्षाको लागि नयाँ स्कुलहरू स्थापना गर्नु पर्यो, जहाँ बाँकी छ त्यो गरेको हो। त्यो गर्दा नुवाकोट र सिन्धुपाल्चोक पर्यो। त्यसो हुँदाखेरि चौतारामा एउटा बहुप्राविधिक शिक्षालय ठुलो बजेटको चाहिँ बन्ने एउटा करिब 1.25 अर्बको एउटा प्रोजेक्ट हामीले परिकल्पना गरेर काम सुरुवात भएको छ। 13 जिल्लामा रङ्गशाला बनाउने जहाँ बनेको छैन त्यो गर्न खोज्दाखेरि चौतारामा एउटा पर्यो। यस्ता कुराहरूलाई हेरेर मानिसहरूले ठुला परियोजनाहरू पर्यो, तर अरू जिल्लामा पनि परेको छ नि। खेल मैदानमा विवाद निस्केको थियो नि बजेटको कुरा। खेल मैदानमा बजेटको विवाद छैन। जस्तो यहाँले बजेट लाँदाखेरि आफ्ना कार्यकर्ता र वाइसिएललाई मात्र जिम्मा लगाएर अन्य त्यहाँको उपभोक्ता वाइसिएल र कार्यकर्ताले एउटा पनि काम गरेको छैन। यसमा कुनै गफै गर्नु पर्दैन। र मैले जति पनि योजनाहरू हालेको छु सबै टेन्डर प्रक्रियामा गएका छन्। मैले ठुला परियोजनाहरू चाहिँ तपाईँको मात्रै लगानी गरेको छु। मैले जस्तो मैले भने रङ्गशाला, बहुद्देश्य कबडहरू सबै 1 करोड, 2 करोड, 10 करोड, 20 करोड भन्दा माथिका योजनाहरू छन्। यसमा उपभोक्ता समितिहरू भन्ने कुरै आउँदैन। यी सबै कुराहरू मिथ्या कुराहरू हुन्। र मैले जति साना बजेटहरू गएका छन् स्थानीय तह मार्फत सशर्त रूपमा जान्छ र त्यो स्थानीय तहले सशर्त उसैले कार्यान्वयन गर्छ, त्यसमा हाम्रो केही पनि भूमिका हुँदैन। र प्रदेश पूर्वाधार विकास कोष भन्ने एउटा छ, 3 करोड वार्षिक बजेट हामी त्यहाँ छुट्याउँथ्यौँ। त्यो क्षेत्रबाट निर्वाचित प्रतिनिधिले छनौट गर्ने योजना, उसको नेतृत्वमा छनौट गर्ने योजना हो, उसले मात्रै होइन। ती योजनाहरू पनि स्थानीय तहको सरकार मार्फत कार्यान्वयन हुने हो। र त्यसरी हेर्दाखेरि हामीले कार्यान्वयन गर्ने त कुनै पनि योजना छैन। मैले भने ठुला योजना प्रदेशले ठेक्का गरेर गरेको छ, साना योजना स्थानीय तहले आफ्नो तरिकाले लगाएको छ भनेपछि यस्ता मिथ्या कुराको पछि लाग्न जरुरी छैन।
अर्को कुरा आयो तातोपानी कोदारी क्षेत्र पनि यहाँकै जिल्लामा पर्यो। यहाँ थुप्रै पटक त्यो क्षेत्रमा पनि पुगिसक्नु भएको छ र त्यहाँका थुप्रै स्थानीय बासिन्दा अहिले इभन पुल समेत नबन्दा कागको कुहिरो झैँ बनेका छन् र त्यहाँको अवस्था दयनीय छ। यहाँले त्यो क्षेत्रमा त्यति चाहिँ ध्यान पुर्याउन सक्नु भएन अथवा चाहिँ यहाँलाई कतैबाट अवरोध आयो? होइन, केही अवरोध आएको छैन। सिन्धुपाल्चोकमा म एउटा राजनीतिक पार्टीको प्रतिनिधि पनि हो, नेकपा माओवादी केन्द्रको। हाम्रो पार्टीमा धेरै लिडरसिपहरू हामी त्यहाँ छौँ, जिल्लामा केन्द्रीय स्तरका नेतृत्व पनि हामी छौँ र मूलत हामीले नेतृत्वहरूको केही कार्यविभाजन आन्तरिक रूपमा पनि गरेका छौँ। सबै मान्छे हुल लागेर जानुपर्छ भन्ने नि छैन। म त्यो कुरालाई पनि ख्याल गरेको छु। कहिले नेताहरू धेरै आए भन्ने, कहिले आएनन् भन्ने, त्यस हिसाबले अलिकति कन्ट्रोल त म भएको छु। तर आन्तरिक रूपमा चाहिँ सम्माननीय सभामुखज्यू सहितै बसेर हामी पार्टीका नेताहरू बसेर त्यो क्षेत्रको समग्र समस्यालाई कसरी समाधान गर्ने भन्ने कुरा चाहिँ मैले गरि नै राखेको छु। तपाईँ अहिले पनि मसँग धेरै डिटेलहरू लिन सक्नुहुन्छ। तातोपानी क्षेत्रमा के भइराख्यो भन्ने कुरा प्रत्येक दिन म त्यहाँको प्रमुख जिल्ला अधिकारीसँग समन्वयमा रहेर उहाँले मलाई लाइभ फोटोहरू पठाउनेदेखि रिपोर्टिङ गर्ने र यसो गर्ने भनेर प्लानिङ गर्ने काम हामीले गरिराखेका छौँ। केन्द्रीय सरकारलाई रिपोर्टिङ गर्ने र कसरी पहल कदमी लिन सकिन्छ भन्ने कुरा हामीले गरि नै राखेका छौँ। फिजिकली त्यहाँ उपस्थिति केही कमी भयो होला, तर त्यो क्षेत्रको समग्र विकासको लागि गत वर्ष म आफै पनि गएर भन्सार नाका कसरी सुचारू गर्ने, सडक विभागसँग समन्वय गरेर सडकलाई कसरी सञ्चालन गर्ने भन्ने लगायतका कामहरूमा मैले भूमिका निर्वाह नै गरिराखेको छु। र मान्छेले आंशिक रूपमा हेर्ने र राजनीति पूर्वाग्रह राख्ने कुरासँग मलाई कुनै डर नै छैन। मलाई डर के छ भने म आफू कर्तव्यमा कतै चुक्छु कि चुक्दिनँ र म छिटोभन्दा छिटो इमर्जेन्सी रूपमा गर्नुपर्ने काममा चाहिँ म सक्रिय हुन सक्छु कि सक्दिनँ भन्ने कर्तव्यबोध मात्रै मलाई छ। पोहोर साल पनि यहाँ मन्त्री हुँदाखेरि कोरोना भाइरस एक चरम उत्कर्षमा पुगेको थियो, अहिले पनि छ। र चौतारा अस्पतालमा यहाँले त्यसबेला अक्सिजन प्लान्ट खोल्ने भनेर घोषणा गर्नुभएको थियो र त्यो आजसम्म पुरा भएन। चौतारा अस्पतालमा अक्सिजन प्लान्ट खोल्ने भनेर गत वर्ष घोषणा गरिएको थिएन। सबभन्दा पहिला म तपाईँलाई एक कुरा स्पष्ट गर्न चाहन्छु। म स्वास्थ्य क्षेत्र हेर्ने मन्त्री बाचा गरेको नि छैन। म तपाईँलाई स्पष्ट पार्न चाहन्छु। अघि मलाई आफ्नो क्षेत्र मात्रै हेऱ्यो भन्ने आरोपलाई पनि यसले खण्डन गर्छ। मैले बागमती प्रदेशका 13 जिल्लामा 8वटा जिल्लामा मात्रै हाम्रो 8वटा अस्पताल थिए प्रदेश सरकारका। त्यो 8वटा अस्पतालमध्ये सिन्धुली र त्रिशुली अनि हेटौँडा र भक्तपुरको 4वटा सेकेन्डरी लेभलका अस्पताल थिए भने धादिङको पनि भर्खरै सेकेन्डरीमा अपग्रेड भएको गर्दा 5वटा अस्पताल थिए। चौतारा, रामेछाप र रसुवाको 3वटा जिल्ला अस्पताल चाहिँ प्राइमेरी लेभलका थिए। त्यसकारण प्राइमेरी लेभल र चौतारामा चाहिँ भवन पनि नभएको कारणले यी सम्भव थिएन। मैले चौतारा सिन्धुपाल्चोकवासीको उपचार र PCR टेस्टको लागि धुलीखेललाई व्यवस्था गरेँ र सिन्धुली, त्रिशुली, भक्तपुर र धादिङमा ICU व्यवस्था गर्ने मान्छे चाहिँ मनै हो। र अब यो वर्ष त्यो बेलामा यो अक्सिजन प्लान्टको कुरा त्यति थिएन। त्यो बेला PCR टेस्ट र ICU SDU को कुरा मात्रै थियो। अक्सिजन अत्याधिक चाहिएको र प्लान्ट चाहिएको कुरा चाहिँ अहिले हो। अहिले चाहिँ मैले मन्त्री छोडे पनि प्रदेश सरकारसँग समन्वय गर्ने र त्यहाँ गएर अस्पताललाई सहजीकरण गरेर बनाउने प्लान मैले गरेको हो। त्यति कुरा गर्दाखेरि विवाद आयो। अब अन्तिममा एकदम छोटोमा भनिदिनुहोस्, हाम्रो समय सकिसकेको छ। आदर्श, नैतिकता, विश्वास र संस्कारका कुरा गर्ने नेताहरूले अब तपाईँको हकमा अहिले सिन्धुपाल्चोक बाढी पहिरोको पीडामा परेको छ, एकातिर कोरोना महामारी, सिन्धुपाल्चोकलाई अबका दिनमा त्यहाँको विकास निर्माण र त्यहाँका जोखिम स्थानहरूलाई सुरक्षित राख्नको लागि यहाँको योगदान के रहनेछ? अब यसमा ठुलो कुरा थियो, तपाईँको समय यसमै छोट्यो। मैले चाहिँ यो क्षतिबाट जे भएको छ यसलाई चाहिँ पुनर्निर्माण मात्रै होइन, नवनिर्माण भनेको छु। किन भन्दाखेरि हामी जहाँ हिजो जुन संरचना थियो त्यहाँ त्यही संरचनाबाट होइन, नदीलाई कसरी आफ्नो बहाव क्षेत्र छोड्ने र नदी आसपासको जग्गालाई कसरी संरक्षण गर्ने र हजारौँ हेक्टर जनताको गुमेको जमिनलाई हामी कसरी कम्पनसेट गर्ने र थुप्रै भौतिक संरचना, सार्वजनिक निजी संरचनाहरूलाई कसरी रिइस्टाब्लिस गर्ने र नयाँ ठाउँमा नयाँ सोचाइका साथ, त्यो पुरानो सोचाइबाट नदी किनारमा लगेर फेरि नदीसँग पौँठेजोरी खेलेर पनि होइन र त्यस्तो खालको कच्चा संरचना पनि होइन, एउटा नवीन सोचाइका साथ चाहिँ नवनिर्माण भनेर लिएर जाने र समग्र अहिले मूलतः मेलम्ची तातोपानी क्षेत्रको, हेलम्बु क्षेत्रको आर्थिक, सामाजिक, पर्यटन र सांस्कृतिक जीवनलाई फेरि नव उत्थान गरेर त्यहाँ चाहिँ यो सबै जीवन चाहिँ सम्भव छ। अब जनताहरूलाई यो सम्भव छैन भन्ने एउटा निराशा पनि छ, किनभने तपाईँ जाँदा खेत काहीँ पनि भेट्नुहुन्न, सबै बगर मात्रै छ। तर यहाँ फेरि आर्थिक जीवन सम्भव छ र एउटा नयाँ र आधुनिक सहर निर्माण गरेर यो क्षेत्रको जनजीवनलाई चाहिँ सभ्य र एउटा उत्कृष्ट जनजीवन निर्माण गर्न सकिन्छ र सुरक्षित संरचनाहरू यो क्षेत्रमा निर्माण गर्न सकिन्छ। बहुचर्चित राष्ट्रिय गौरवको आयोजना मेलम्ची खानेपानीलाई सुचारू गर्न सकिन्छ। यस्ता ठुला मेगा प्रोजेक्टहरू सञ्चालन गर्न सकिन्छ। हाइड्रोहरूलाई चाहिँ सञ्चालन गर्न सकिन्छ र सुरक्षा दिन
दिन सकिन्छ भन्ने एउटा नयाँ प्राविधिक अध्ययन र आर्थिक प्राविधिक अध्ययन सहितको एउटा नयाँ सम्भावना लिएर जानुपर्छ भन्ने बारेमा म सोचिराखेको छु र मसँग त्यसको एउटा परिकल्पना पनि छ। तपाईँको प्रतिबद्धता पनि हो। म राजनीतिक पार्टीगत स्वार्थभन्दा माथि उठेर एउटा चाहिँ स्वयंसेवी भावनाले पनि समग्र यो क्षतिलाई बिर्साउने गरी नवनिर्माणमा लाग्ने निरन्तर रूपमा चाहिँ लागिरहने र अरूभन्दा एक स्टेप अगाडि बढेर लाग्ने मेरो प्रतिबद्धता छ। यहाँसम्म आएर आफ्नो महत्त्वपूर्ण भनाइ राख्दिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद यहाँलाई पनि। म फिल्डमा खटेको अनुभव र भावी दिनमा गर्ने कामहरूको सवालमा सबै नागरिकहरूलाई मैले लामो समय सञ्चारबाट म टाढा थिएँ, नेटवर्क पनि थिएन। यो बिचमा चाहिँ पहिलोपटक आज AP1 टेलिभिजनबाट आफ्ना केही अनुभवहरू, त्यहाँका पीडाहरू र भावी कुराहरूका बारेमा सेयर गर्न पाएँ। धन्यवाद। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ सिन्धुपाल्चोकमा बाढीले मचाएको वितण्डा र यसको पुनर्निर्माण गर्नको लागि र त्यस्तै पीडित जनतालाई उनीहरूको घाउमा मलम लगाउनको लागि स्थानीय स्तरबाट के गर्न सकिन्छ भन्ने विषय लगायत अन्य विषयमा हामीले कुराकानी गर्ने मौका पायौँ। हामीसँग हुनुहुन्थ्यो बागमती प्रदेशसभा सदस्य तथा सिन्धुपाल्चोकबाट निर्वाचित पूर्व सामाजिक विकास मन्त्री युवराज दुलाल। AP1 हेर्दै गर्नुहोला। नमस्कार।